नमस्ते, सम्पूर्णलाई स्वागत छ द मिररमा। आजको भिडियो एकदमै संवेदनशील र हृदय विदारक हुन सक्छ हामी तपाईँहरूको लागि। त्यसकारण हजुरले अमूल्य समय दिएर यो भिडियो हेर्न लाग्नु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौ। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरी वास्तविकतालाई बुझ्ने प्रयास गरिदिनु होला। यो भिडियो हामीले फेसबुकबाट प्राप्त गरेका छौँ। यो भिडियोमा देख्नुभएका आदरणीय व्यक्तिहरू प्रति म निकै सम्मान व्यक्त गर्न चाहन्छु र यदि उहाँहरूले चाहनु भएमा हामीलाई हाम्रो इमेल info@themirroronline.com मा सम्पर्क गर्न सक्नुहुनेछ र यो भिडियोलाई अन्यथा नलिदिनु होला। र सुरु गरौं आजको विषय। धेरै व्यवस्था परिवर्तन गरे पनि हामीले राजनैतिक स्थिरता र इमानदारीता कहिल्यै पाएनौ। देशभरका कारखानाहरू कौडीको भरमा बेचिए, देश झनै पछाडि पर्यो। परिवर्तन करिब मुठीभर नेता र तिनका परिवार भन्दा बाहिर जान सकेन। देशलाई लुट्ने बाहेक यिनीहरूले विकासको नाममा सिनको समेत बाँच्न सकेनन्। परिणाम स्वरूप करिब करिब 1 करोड नवयुवाहरू विदेशिन बाध्य भए। जब एउटा नेपाली युवक 18-20 वर्ष पुग्छ अनि ऊ पासपोर्ट बनाउन कुद्छ र रोजगारीको लागि विदेश धाउँछ, उसको यो अवस्थामा आमा बुवा बच्चा बच्ची श्रीमती सबै छोडेर मुटुभरि पीडा लिएर ऊ विदेश जान्छ। ती आमा बाउ वृद्ध अवस्थामा दबाई पानी दिने पनि कोही हुँदैनन्। त्यसपछि छोराको आशामा आमा बाउले कैयौं रातहरू ननिदाइकन कटाइरहन्छन् अनि ती बुढा बाउ आमाको अन्तिम इच्छा उसलाई हेर्ने हुन्छ। दैवको खेल त्यो पूरा हुन सक्दैन। कस्तो भाग्य, कस्तो विडम्बना। एउटा युवा भर्खरै जन्मेको आफ्नो बच्चा घरमा छोडेर विदेश जान्छ। केही वर्षमा बच्चा ठुलो हुन्छ। बाबाको माया पाउने अवस्थामा आमाले निकै दुःख गरी बच्चा हुर्काइरहेकी हुन्छिन्। जब बाउ वर्षौंपछि घरमा आउँछ अनि बच्चाले बाउलाई चिन्दैन, यो भन्दा पीडा अरू के हुन सक्छ? विदेश गएको छोराले आमा बाउ गुमाउँछ, पीडामाथि पीडा। कतिको त घर फर्किँदा घरबार अस्त व्यस्त भएको पनि हामीले देखेका छौँ। हाम्रो एयरपोर्टमा एक दिनमा दर्जनौं युवाहरूको लास आउँछ र त्यही लासमा ट्याक्स लगाई मोजमस्ती गरिरहेका छन् हाम्रा राजनीतिक नेताहरू। यी सबै कुराहरूको चित्रण गर्दा हामीलाई लाग्छ मुख्य दोषी हाम्रो राजनीतिक र हाम्रो पोलिटिकल लिडरसिप नै हो। हामीलाई प्राप्त भएको भिडियोमा सानैमा छोडिएको छोरीले बाबा विदेशमा गएर बाउलाई नचिन्दा उसको रुवावासी चलेको प्रष्ट देखिन्छ। हामीले देख्ने ती आमा बाबुको आँसुमा कति पीडा र वेदना छ होला हामीले सजिलै अनुमान गर्न सक्छौ। यो एउटा एक्जाम्पल मात्रै हो। यसको मुख्य कारण हो हाम्रो देशमा रोजगारी नहुनु। यो भिडियो 30 सेकेन्डको छ र मैले डबल गरेर 1 मिनटको बनाएको छु। कृपया यो भिडियो मन थामेर हेर्नुहोस्। तिमीले नि फर्स्ट टाइम देखेको होइन बाबालाई, फर्स्ट टाइम भेटेको होइन ल भयो न बाबा भन बाबा भन तिमीले नि फर्स्ट टाइम देखेको होइन बाबालाई, फर्स्ट टाइम भेटेको होइन ल भयो न आजको यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? किन हामी यसरी लाखौं युवाहरू सधैँभरि आफ्नो बाबामा बच्चा बच्ची र श्रीमतीलाई छोडेर विदेश जानु पर्छ? यसमा तपाईँको धारणा के छ र यसको समाधान गर्नको लागि हामी के गर्न सक्छौ? तपाईँको धारणा हामीलाई कमेन्ट बक्समा अथवा हाम्रो इमेल आइडी info@themirroronline.com मा लेखेर पठाउन सक्नुहुनेछ। आजको यस प्रसङ्ग सँगै म लगायत हाम्रो पूर्ण द मिरर युनिट पनि बिदा हुन चाहन्छ। हस्त, नमस्ते।